All of you, welcome to my new video. आज चाहिँ हामी कक्षा 11 को 4 मार्क्समा आउने उद्देश्य र विधेय भन्ने पढ्न गइरहेको छु। यो उद्देश्य विधेय चाहिँ अप्सन वालामा आउँछ, 4 मार्क्स 8 नम्बरमा आउँछ होला, सेटमा तपाईले ट्राई गर्न सक्छ। यो चाहिँ एकदम इजी भएर मैले यसको भिडियो ल्याएको छु। यसमा चाहिँ उद्देश्य विधेय र उद्देश्य विस्तार र विधेय विस्तार भनेर निकाल्नु भनेको हुन्छ क्वेशनमा, त्यही हामी बुझ्न गइरहेको छु। सो वेलकम टु माई युट्युब च्यानल। धेरै दिनपछि भिडियो आयो र पनि ठिकै छ। यो चाहिँ सर्ट एन्ड 4 मार्क्सको लागि हुनेछ, सर्ट एन्ड स्विट। जस्तै फर्स्टमा हामीले बुझ्नुपर्ने छ उद्देश्य भनेको के हो। उद्देश्य भनेको चाहिँ एउटा कर्ता हो, जस्तै यसलाई सब्जेक्ट पनि भनिन्छ, सब्जेक्ट इङ्ग्लिसमा सब्जेक्ट, कर्ता नाम, जस्तै राम श्याम भयो, सर्वनाम म, हामी, उनीहरू, वा काम गर्ने मान्छे। कसले चाहिँ काम गर्यो त? रामले खाना खायो, रामले घर गयो, राम काम गर्ने मान्छे हो नि त। उद्देश्य भनेको त्यति हो। त्यसपछि विधेय, विधेय भनेको क्रिया, क्रिया भनेको क्रियापद पनि भनौँ न। जस्तै धातु प्लस प्रत्यय, धातु भनेको पढ प्लस छ पढ्छ, पढ प्लस छु पढ्छु, यो धातु प्लस प्रत्यय मिलेर गरेको नभए काम। जस्तै इक्जाम्पल क्रिया भनेको पढ्छु खान्छु, जस्तै क्रियापद लास्टमा हुन्छ नि, जस्तै लास्टको शब्दको लास्टमा आउनेलाई भन्दा पनि हुन्छ क्रिया। विधेय भनेको त्यो साह्रै इजी छ। त्यसपछि एउटा उदाहरण रहेको छ, जस्तै यहाँ लेखिएको छ भक्तपुरबाट आएको, ए भक्तपुरबाट धरान आएको राम कलश क्याम्पसमा पढ्छ। जस्तै यसमा छ हामीले यो हाइलाइट गरेको छौँ टेक्स्टहरू कुन कुन भनेर। जस्तै राम भनेको काम गर्ने मान्छे भयो, यो राम भएको उद्देश्य भयो। जस्तै राम भनेको जस्तै पढ्छ, के गर्छ, क्रिया लास्टमा हुन्छ भनेपछि हामीले उ त भनेको थियौँ विधेय भनेको थियौँ, काम गर्ने मान्छे उद्देश्य, अनि लास्टको चाहिँ पढ्छ चाहिँ विधेय। त्यसपछि हामीलाई क्वेसनमा विधेय विस्तार र उद्देश्य विस्तार पनि भनेको हुन्छ। त्यो भनेको चाहिँ जस्तै हामीले यहाँ छ नि यो हरियो, जस्तै उद्देश्यको अगाडि भएको सबै होल, उद्देश्यको अगाडि जति पनि छ त्यो सबैले हामीले उद्देश्य विस्तार भन्नुपर्छ, उद्देश्य विस्तार भन्नुपर्छ यो उद्देश्यको अगाडि भएको सबै। अनि जब यो विधेयको अगाडि जति जति पनि हुन्छ नि उद्देश्यसम्म, त्यसलाई चाहिँ हामीले विधेय विस्तार भन्छन्। त्यही भएर मैले तपाईँलाई ग्राफ गर्ने जुनेको पनि यही तरिकाले निकाल्नेको। फर्स्टमा हामीले कसले काम गर्यो त कर्ता निकाल्ने, त्यसपछि त्यसले के पढ्छ खान्छ जेसुकै गर्छ लास्टको त्यो क्रियापद भनौँ न त्यो निकालेपछि उद्देश्य भनेको त्यसको भन्दा अगाडिको सबै वर्डलाई उद्देश्य भन्छन्। अनि त्यसको जस्तै अनि विधेय विस्तार भनेको चाहिँ विधेय अगाडिको यो उद्देश्यसम्मको सबै वर्डलाई भन्छन्। धेरै यस्तै फर्मेटमा आउँछ, धेरै गाह्रो आउँदैन। यदि आइहाल्यो भने रामको ठाउँमा हामी म उनीहरू आउँछ होला, अनि पर्छसँग पढ्छु खान्छु गर्छन्, त्यस्तै लास्टको क्रियापद आउँछ। अनि यो चाहिँ इजीको लागि गरेको छु। यति भयो भने चाहिँ तपाईँको 4 मार्क्स आयो क्या। अनि तपाईँको लागि प्रश्न अभ्यास चाहिँ म अर्को भिडियोमा ल्याउनेछु। त्यतिसम्मको लागि थ्याङ्क यू। तपाईँ स्क्रिनसट पनि गर्न सक्नुहुन्छ, यो चाहिँ सजिलो भएर मैले बनाइदिएको, इजी टु लर्न छ। अनि 4 मार्क्स त्यत्तिकै गोजीमा भन्दा पनि हुन्छ। यति भएपछि चाहिँ धन्यवाद, थ्याङ्क यू। भगवान मनमा विराजमान, मन्दिरमा ढुङ्गा, ज्यान धन आशा वा निराश छन् फुलका थुङ्गा, झोपडी नसिब नहुने खोपडी, चाहिँ हुन्छ दानमा रोपनी छ डोको।